दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले हरेक सोमबार र बुधबारको दिन कार्यक्रमलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ साँझ 5 बजे पछाडिको समयमा। हामी कार्यक्रममा चिकित्सकहरूको साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूसँग विशेष गरी हामी स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू राख्छौँ र अन्ततः यहाँकै स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौँ। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा हामी आज चाहिँ कुराकानी गर्दैछौँ डाक्टर उमेश श्रेष्ठसँग र उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ। प्राकृतिक चिकित्सामै उहाँले लामो समय बिताइसक्नु भएको छ। के हो प्राकृतिक चिकित्सा, कस्ता कस्ता रोगहरू, कस्ता कस्ता समस्याका समाधानहरू प्राकृतिक चिकित्साले गर्न सक्छ त, यिनै विषयमा केन्द्रित भएर हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, जस्तो यहाँ चाहिँ प्राकृतिक चिकित्सक भनेर मैले चिनाइसकेँ होइन। प्राकृतिक चिकित्सा भनेको के हो त, सबैले बुझ्ने गरी यहाँले बुझाइदिनुहोस् न। प्राकृतिक चिकित्सा भनेको प्रकृतिले गर्ने उपचार। अधिकांश मान्छेले ठान्छन् उपचार डाक्टरले गर्छ, तर कुरा त्यसो नभइकन उपचार चाहिँ प्रकृतिले गर्छ। यो संसारमा जे जति घटना घट्छन् त्यो प्रकृतिको नियमअनुसार हुन्छ। रोग पनि प्रकृतिको नियमअनुसारै लाग्छ, उपचार पनि प्रकृतिको नियम अनुसारै हुन्छ। त्यसैले प्रकृतिको नियमले रोग लाग्ने हुनाले कुन चाहिँ नियमले रोग लाग्यो र कुन चाहिँ नियम अपनाउँदाखेरि रोग जान्छ त्यो पनि प्रकृतिमै भएको कारणले प्रकृतिको नियम अपनाउने उपाय गर्ने विधि भनेको प्राकृतिक चिकित्सा हो। पक्कै सुन्दर कुरा यहाँले जोड्नु भयो। प्रकृतिकै नियमले रोग लाग्छ भन्नुभयो नि होइन। भनेपछि के त हामी प्रकृतिसँग घुलमिल हुन नसकेर प्रकृतिले बनाइदिएको जीवनशैली नअपनाएर हामी रोगी भएका हौँ त? 100%। प्रकृतिले हामी निरोगी हुनको निम्ति उचित आहार विहार र विचारको नियम बनाएको छ। हामी चाहिँ बढी जान्ने भएर बाठो भएर अनुचित आहार विहार र विचार गर्छौँ, उचित गर्नुपर्ने ठाउँमा अनुचित गर्छौँ, खान नहुने खान्छौँ, गर्न नहुने गर्छौँ, सोच्न नहुने सोच्छौँ। अनि नहुने कुरा गरेपछि त्यसको परिणाम हामीले खोजेको भन्दा उल्टो आउँछ। हामीले नहुने काम गरेर पनि राम्रो नतिजा आओस् भनेर चाहन्छौँ, मान्छेहरू यस्तो चाहन्छ, तर काम चाहिँ नहुने गर्छ। नहुने काम गरेपछि नतिजा नहुने नै आउँछ। रोग लाग्ने काम गरेपछि रोगै लाग्छ। एक घाँस खाए पुग्ने ठाउँमा 2 घाँस खायो भने पेट उकुस मुकुस हुन्छ। पेटको समस्या त्यहीँबाट सुरु हुन्छ। अवश्य पनि। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ डाक्टर उमेश श्रेष्ठसँग र उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ। यहाँका पनि कुनै जिज्ञासा हुन सक्छन्, प्राकृतिक चिकित्सा के हो र कस्ता कस्ता रोगहरूको उपचार हुन्छ र तपाईँ चाहिँ यदि प्राकृतिक चिकित्सा अपनाउन चाहनुहुन्छ भने यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 मा यहाँले फोन गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। जस्तो यहाँले रोग कसरी लाग्छ भन्ने कुरा गर्नुभयो होइन। अब यो सबै रोगहरूमा यही हक लागू हुन्छ? सबै रोगमा नियम प्रकृतिले जे बनाएको छ त्यो अनुसारै हुन्छ। कुनै पनि यो संसारमा मैले अघि नै भने प्रकृतिको नियम बाहेक अरू कुनै नियम छैन। रोग लाग्ने नियम प्रकृतिमै छ। गर्न नहुने गर्नाले रोग लाग्ने हो, गर्नुपर्ने गर्नाले रोग हट्ने हो। सबै रोगमा यो नियम लागू हुन्छ, तर स्टेप कदमहरू फरक, मतलब अवस्था फरक फरक हुन सक्छ। अवस्था फरक भए तापनि मूल नियम चाहिँ एउटै हुन्छ। जस्तै यहाँहरूको प्रकृति प्रेमी समूह निरोगधाम भनेर पनि रहेछ होइन, त्यो सातो बाटोमा। अब त्यहाँको चाहिँ संस्थापक पनि हुनुहुन्छ। प्रकृति प्रेमी समूह, प्रकृतिलाई प्रेम गरेर निरोगी बन्न चाहनेहरूको सङ्ख्या कस्तो छ त? सङ्ख्या अहिले हाम्रो संस्थामा 10,000 भन्दा बढी सदस्यहरू छन्। यो 15 वर्ष अगाडि स्थापना भएको संस्था हो। संस्थामा यो अहिले 10,000 भन्दा बढी हुनुको अर्थ यसमा चाहिँ मान्छेहरूले बुझ्ने काम हुँदैछ, बढ्दैछ। पहिला अब 1 जनाबाटै सुरु भयो, अहिले 10,000 सदस्यहरू छन् र हामीले 25 वटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। ती समग्र कार्यक्रमलाई हामीले आस्वा आहा उवाबिबी अभियान भन्ने नाउँ दिएका छौँ।
भनेको आफ्नो स्वास्थ्य आफ्नै हातमा, त्यसको लागि उचित आहार विहार विचार अभियान आस्वा आहा ओआबिबी अभियान भनेर सञ्चालन गरिरहेका छौँ। यस अन्तर्गत 25वटा कार्यक्रम सञ्चालन भइरहेको छ। जस्तो यहाँलाई सोधौँ, प्राकृतिक चिकित्सा रोगीका लागि हो या सबैका लागि हो? सबैका लागि। रोगी त निरोगी भइहाल्छ प्रकृतिको बाटोमा लगाएपछि, निरोगी रोगी हुन पाउँदैन प्रकृतिको बाटोमा लगाएपछि। यो सबैको लागि हो। रोगी भएपछि मात्र प्रकृतिको बाटोमा हिँड्ने होइन। त्यहाँ प्राकृतिक चिकित्सा भनेको रोगी भएर मात्र अपनाउने विधि नभइकन निरोगी रहिरहनको निम्ति हामी सबै मान्छेको एउटै चाहना छ नि, नमरेसम्म आनन्दसँग बाँच्न पाइयोस्, आया अथवा भन्न नपरोस् भन्ने यो इच्छा पुरा गर्ने एकमात्र विधि भनेको प्रकृतिको बाटो हो। यही बाटोको प्रचार प्रसार गर्न, यही बाटोबारे मान्छेलाई प्रशिक्षित गर्न र व्यावहारिक अभ्यास गर्नको निम्ति हामीले प्रकृति प्रेमी समूह निरोग धाम अनि प्रकृति प्रेमी समूह निरोग आनन्द धामको अहिले तयारी हुँदैछ। यो चाहिँ निरोग आनन्द धाम भनेको चाहिँ त्यहाँ व्यावहारिक अभ्यास गर्ने ठाउँ हुनेछ, जहाँ चाहिँ आवासीय सुविधा सहित हुनेछ। अब रोगीका लागि कुरा गरौँ, कस्ता कस्ता रोगहरूको उपचार प्राकृतिक चिकित्साले गर्न सक्छ? विशेषतः कस्ता रोग भएका बिरामीहरू यहाँहरूका आइपुग्नुहुन्छ? हामी कहाँ सबै किसिमका आउनुहुन्छ, निरोगीदेखि लिएर रोगी सबै किसिमका। अहिले तत्काल हामीसँग नभएको सुविधा भनेको मान्छे जन्म बौलाएको छ, अन्तर्क्रिया गर्नै सक्दैन। पारस्परिक जसरी तपाईँहरूमा अहिले कुराकानी गरिरहेछौँ त्यस्तो कुरै गर्न नसक्नेलाई चाहिँ व्यवस्थित गर्ने त्यो सुविधा हामीसँग छैन। अनि अहिले अपरेसन नगरे जीवनमै खतरा हुने त्यस्तो किसिमको सुविधा हामीसँग छैन। यी दुई अवस्था बाहेक अन्य सबै जस्तो अवस्थामा मान्छेले आफै उचित आहार विहार विचारको अभ्यास गरेर, वास्तवमा हामी कुनै उपचार गर्दैनौँ, उचित आहार विहार विचारको सल्लाह दिन्छौँ। त्यो सल्लाह हाम्रा सदस्यहरूले पालन गर्नुहुन्छ आफ्नो ठाउँमा आफ्नो घरमा, र त्यसरी आफूले आफैलाई निरोगी बनाउने रोगमुक्त गर्ने काम चाहिँ हाम्रा सदस्यहरूले गर्छन्। हामी कुनै उपचार गर्दैनौँ, उपचारको व्यवसाय गर्दैनौँ र डाक्टरले उपचार गर्छ भन्ने मान्यताको विपरीत आफ्नो स्वास्थ्य आफ्नै हातमा भन्ने सत्यलाई दैनिक जीवनमा लागू गर्न हामी प्रेरित गर्छौँ, सहयोग गर्छौँ। कुनै उपचार हामी गर्दैनौँ यस अर्थमा। भनेपछि आहार विहार र विचार उचित हुनु पर्यो। आहार कस्तो हुनु पर्यो त? आहार पच्ने हुनु पर्यो। आहारबाट उत्पन्न हुने सम्पूर्ण रोग नपचेर हुने हो। या त त्यो मात्रा बढी भएर, या त गुण नमिलेर, या त खानाको समय अन्तर कम भएर या बढी भएर, या त जसरी खानुपर्ने हो चपाई चपाई झोल बनाएर निल्नुपर्ने त्यो नगरिकन छिटो छिटो खाएर, यी कारणले चाहिँ आहारबाट रोग उत्पन्न हुन्छन्। खाने तरिका नमिलेर खाएको पच्नु पर्यो अनि खानाको गुण मिल्नु पर्यो। गुण कस्तो हुनु पर्यो त भने त्यो भित्र गएर च्यापच्याप लाग्ने हुनु भएन। खाएको कुरो शरीरले ग्रहण गरेपछि सजिलैसँग निस्कने हुनु पर्यो। त्यो निस्कन नसकेर संसारमा धेरै मान्छे रोगी भएका छन्, भनेको कब्जियत भएर। खाएपछि जुन शरीरले लिन्छ अनि फ्याँक्नुपर्ने कुरा चाहिँ अड्किरहन्छ। त्यसले गरेर अधिकांश मान्छेहरू रोगी भएका छन् र संसारमा सबभन्दा बढी औषधि कब्जियत खुलाउने, दिशा गराउने औषधि बिग्छ। प्रकृतिको बाटोमा लाग्यो भने त्यो कुनै औषधिको प्रयोगै गर्नु पर्दैन। खुच्चायुक्त खाना हैन, पूर्ण अन्नको आहार अनि फलफुल तरकारी पर्याप्त मात्रामा खाएपछि पेटले मजाले पचाउँछ। लिनुपर्ने शरीरले सबै सोसेर लिन्छ। फ्याँक्नुपर्ने मजाले हरेक दिन बिहान 5 मिनटभित्र त्यो काम सम्पन्न हुन्छ। तर अहिले मान्छेहरू 30 मिनट 1 घन्टासम्म त्यहाँ बस्नु नपर्ने ठाउँमा बसिरहन्छन् गर्दै। प्रकृतिले त्यस्तो नियम बनाएको छैन बस्नुपर्ने, तर उल्टो काम गरेपछि त्यसरी बस्नुपर्ने हुन्छ। र हामी आफ्ना सदस्यहरूलाई 3 बराबर आहार खान प्रेरित गर्छौँ। 3 बराबर भनेको 1 भाग पूर्ण अन्न जुन नखुइल्याएको होस्, नचाहिँदो किसिमले चाहिँ प्रशोधन गरिएको नहोस्, पूर्ण अन्न जस्तै ब्राउन राइस हैन, मकैको च्याख्ला, मकै पूर्ण अन्नबाट उत्पादन भएका चिजहरू 1 भाग। अनि हरियो तरकारी, हरियोका विभिन्न भेराइटी छन् हैन, त्यो हरियो तरकारी 1 भाग,
र अनि काँचै खान नमिल्ने हाम्रो परम्परादेखि खाँदै आएका संसारभरि खाँदै रहेका सलाद फलफुल यो 3 बराबर लगभग 3 बराबर भागमा राखेर हामीले दैनिक आहार गर्ने गऱ्यौँ भनेदेखि त्यसबाट हामीलाई चाहिने सम्पूर्ण पोषक तत्त्व जुन अहिले आधुनिक पोषण विज्ञानले विभाजन गरेको छ ती सम्पूर्ण पोषण तत्त्वहरू पनि प्राप्त हुन्छ र निष्कासक तत्त्व पनि प्राप्त हुन्छ। यहाँ अहिले समाजमा सबभन्दा ठुलो दोष के हो भने पोषक तत्त्व मात्र बढी लिने, निष्कासक तत्त्वलाई ध्यान नदिने। पोषक तत्त्व लिएपछि निकाल्नु पनि पर्यो, त्यो निष्कासक तत्त्व भएको आहार हामीले खानु पर्यो। त्यो आहार भनेको 3 बराबर आहार। जस्तो यहाँले भन्नुभयो होइन, यो अत्यन्तै यस्तो गर्न सके त हामी सबैजना स्वस्थ हुन्थ्यौँ। तर समय परिस्थिति यस्तो छ, मानिस चाहिँ सकेसम्म सर्टकट होइन, सकेसम्म चाहिँ छिटो छरितो जे हुन्छ त्यही चाहने र जे मिठो हुन्छ बाहिरी रूपमा त्यो रुचाउने होइन। अब यो परिपाटीले गर्दा यहाँले भन्नुभयो जस्तै मानिसहरू यति बेला निकै नै रोगी छन्, जुन कुरा चाहिँ प्रस्तुत भएको छ या छैन त्यो आफ्नो ठाउँमा छ। अब यो छोटो अवधिमै पनि हामीले खान सकिने आहारहरू के हुन सक्छन् जसका लागि चाहिँ धेरै सोच विचार र धेरै समय नछुटाए पनि एटलिस्ट हामी चाहिँ स्वस्थ रहन सकौँ भन्नका लागि चाहिँ कस्तो आहार हामीले खानु पर्यो त, सेवन गर्नु पर्यो? उचित आहारको लागि कुनै विशेष समय चाहिँदैन। हामीले जुन दैनिक खर्च गरिरहेछौँ नि आहारको निम्ति, समय, आहारको निम्ति पैसा, त्यही समयभित्र त्योभन्दा कम पैसामा कम खर्चमा हामी स्वस्थ आहार खान सक्छौँ। जस्तै नफलेको चामलको भात खान के गाह्रो कुरा हो, मकैको ढिँडो खान के गाह्रो कुरा हो होइन, आटाको रोटी बनाउन के गाह्रो कुरा हो र त्यति नै समयमा मान्छेले मैदाको रोटी बनाएर खाइरहेछ, सेतो चामलको भात पकाएर खाइरहेछ होइन, मासु पकाएर खाइरहेछ। मासु पकाउने ठाउँमा तरकारी पकाउन अझ सजिलो कुरा छ होइन, हरियो तरकारी बनाउन अझ सजिलो कुरा छ। कुनै यसको निम्ति कुनै यो विशेष समय बढी पनि चाहिँदैन, पैसा बढी पनि चाहिँदैन, अझ कम पैसा चलन चल्तीमा जुन खर्च भइरहेछ त्योभन्दा कम पैसामा स्वस्थ आहार खान सकिन्छ होइन। 1 भाग अन्न, चाहे तपाईँ मकैको ढिँडो खानुहोस्, चाहे नफलेको चामलको भात खानुहोस्, या आटाको रोटी खानुहोस्, या अब फापरको ढिँडो खानुहोस्, रोटी खानुहोस्, जे खाए पनि 1 भाग अन्न, 1 भाग हरियो तरकारी। बजारमा अहिले हरियो तरकारी विभिन्न किसिमको उपलब्ध छ होइन, त्यसमा फेरिकन दिनका दिन फेरिकन खानुहोस्, दिनको 2 थरी खानुहोस्। बजारमा उपलब्ध छ, गाउँघरमा आफ्नै बारीमा उपलब्ध हुन्छ, कुनै विशेष पैसा बढी चाहिँदैन। जस्तो प्राकृतिक चिकित्सामा चाहिँ धेरै जस्तो अवस्थामा शाकाहारी भोजनलाई नै मुख्य प्राथमिकता दिएको पाइन्छ। शाकाहारी भोजन नै स्वस्थ भोजन हो यस अर्थमा कि मैले अघि भने नि खाएपछि निकाल्न सक्नु पर्यो होइन, खाएपछि निकाल्न सक्नु पर्यो। निकाल्न सक्नको लागि शाकाहारी भोजन उत्तम हो। मांसाहार गर्दाखेरि त्यो पच्नलाई गाह्रो हुन्छ अनि निष्कासन गर्न गाह्रो हुन्छ, पच्नुभन्दा अगाडि कुहिन्छ पेटभित्र। मांसाहारीहरूको आन्द्रा छोटो हुन्छ है, मान्छेको आन्द्रा यहाँलाई थाहा होला, सानो आन्द्रा 14 हात लामो छ, ठुलो आन्द्रा 4-5 हात लामो छ, अनि पेट छ त्योभन्दा माथि भोजन नली छ। सम्पूर्ण हिसाब कति लामो छ भनेर विचार गर्ने हो भनेदेखि 25 देखि 30 फिट लामो छ। मांसाहारीहरूको 5-6 फिट लामो हुन्छ आन्द्रा, अनि त्यति 5-6 फिट आन्द्रामा मात्र चलायमान रहने मांस पदार्थ यो 25-30 फिट लामो आन्द्रामा जाँदाखेरि एकदमै स्लो बिस्तारै भएर निष्कासनमा एकदम ढिलाइ हुन्छ, कब्जियत हुन्छ। त्यसको कारणले गर्दाखेरि रगत फोहोर हुन्छ कब्जियत भएपछि। हजुर डाक्टर साहब, एकैछिन मैले रोकेँ, हामीसँग एकजना कलर हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म रूपन्देहीबाट बहिनी। त्यहाँ भित्र टिभी हेरेको, अनि त्यहाँ रोगको बारेमा प्रकृति डाक्टर भनेर भन्नुभयो, अनि मलाई पाइस हुन्छ, अनि त्यहाँ यो कोखो दुख्छ, अनि मलाई युरिक एसिड छ, हात र उम्लाहरू दुख्छन्, त्यो के बताइदिनुहुन्छ सरले भनेर। हजुर, यहाँलाई चाहिँ कोखा दुख्ने समस्या छ, पाइल्स छ होइन? हजुर, म अब भित्र गएर सुन्छु है, यहाँ बन्द गरेर मिल्छ कि नै? हजुर, हामी यहाँ चाहिँ हाम्रो टेलिभिजनमा लाइभ हुनुहुन्छ, यति बेला प्रत्यक्ष हुनुहुन्छ होइन, र यहाँले के सोध्न चाहनु भएको छ डाक्टर साहबलाई, यही रोग चाहिँ कसरी उपचार हुन्छ भनेर हो? हजुर हजुर डाक्टर साहब, हजुरको नाम? मेरो नाम म रूपन्देहीबाट हो, फार्मासी पौडेल हो। कति वर्षको हुनुभयो? वर्ष त 52 वर्ष पुग्यो यही पुसा। हजुर, 52 वर्षको हुनुभयो। 52 वर्ष, मेरो उमेर बराबर नै रहेछ हजुर, पाइल्स हेर्नुहोस्, मैले भर्खर भनेको कुरा यहाँ आइहाल्यो। पाइल्स
जब लामो समयसम्म कब्जियत हुन्छ, दिशा निष्कासन गर्न उचित किसिमले सक्दैन अनि त्यहाँ मलद्वारमा गएर मल जम्मा भइरहन्छ र त्यसको तापले अनि त्यहाँ फुलेर पाइल्स उत्पन्न हुन्छ। जब कब्जियतै रहँदैन, पाइल्स रहँदैन। कब्जियत नरहनुको लागि के गर्नु पर्यो? रेसायुक्त आहार गर्नु पर्यो। 1 भाग अन्न खानुस्, त्यत्तिकै तरकारी खानुस् र करिब त्यत्तिकै काँचो खानु नसके पनि 100 ग्राम काँचो खानुस्, दिशा खलास हुन थाल्छ, पाइल्स आफै सुक्न थाल्छ। यदि पाइल्सको अहिले दुखाइ छ भने चिसो पानीमा 10 मिनट बस्ने गर्नुहोस्। 4 अमल चिसो पानी राखेर एउटा बाटामा, नितम्ब अट्ने बाटामा 4 अमल पानी राखेर चिसो पानी, त्यो 4 डिग्री सेन्टिग्रेड भन्दा तलको पानी हुनुपर्छ। 10 मिनट बस्नुहोस्। यदि दुखाइ छ भने, दुखाइ छैन भने त्यो बस्नु पर्दैन। यो आहार ठिक भएर निष्कासन ठिक भएपछि 15 दिनमा त्यो सुकेर जान्छ। मलाई पाइल्स भइसक्यो र पनि यो गर्दा ठिक हुन्छ। ठिक हुन्छ र अनि यो पाइल्स ठिक गर्ने क्रममा जुन उचित आहार गरिन्छ त्यसले अरू सबै कोखा दुख्ने आदि इत्यादि समस्या पनि जान्छ। कोखा पनि उहाँलाई पेटकै समस्याको कारणले दुखेको। पेट ठिक ढङ्गले चलेपछि त्यहाँ ग्यास बन्दैन। ग्यास नबनेपछि कोखा दुख्दैन हैन। पित्त पनि बढी बढ्दैन, एसिड पनि बढ्दैन। नबनेपछि उहाँको पेट शान्त हुन्छ अनि मन पनि शान्त हुन्छ, आनन्द हुन्छ। हुन्छ, रूपन्देहीबाट फोन गर्नुभएको थियो पौडेलजी। उहाँले पक्कै पनि आफ्नो समस्या राख्नुभएको थियो, त्यही अनुसार डाक्टर साहबले उपचार गर्ने तरिका पनि दिनुभयो। यो चाहिँ उहाँ आफैले पनि गर्नु, आफैले गर्ने हो। हामी आफ्नो उपचार आफै गर्न प्रेरित गर्छौँ। आफ्नो स्वास्थ्य आफ्नै हातमा हो, डाक्टरको हातमा होइन, औषधिको हातमा होइन। यो कुरा सत्य बुझ्नुपर्छ हरेक व्यक्तिले। जस्तो उहाँले कोखा दुख्ने समस्या भन्नुभएको छ नि, यो सम्बन्धित हो? त्यो कोखा भनेको यहाँनिर पर्यो, यहाँनिर पर्यो होइन। यो दुख्नमा यो आन्द्रा, हाम्रो यो पेटमा आन्द्रा गुजुल्टो परिरहेको हुन्छ। ठुलो आन्द्रा यसरी बेरिएर रहेको हुन्छ अनि यो ग्यास बन्ने अधिकांश त ठुलो आन्द्रामा हुन्छ। अनि यहाँनिर ग्यास जम्मा भयो भने यता कोखा दुख्छ, यता ग्यास बन्यो भने यता कोखा दुख्छ हैन। ग्यासै बनेन भने दुवैतिर दुख्दैन। ग्यास नबन्नुको निम्ति कब्जियत नरहनु पर्यो। कब्जियत नरहनुको निम्ति उचित आहार 3 बराबर आहार खानु पर्यो। सिम्पल छ। हजुर, दर्शकवृन्द यहाँहरूको पनि जिज्ञासा हुन सक्छ। डाक्टर उमेश श्रेष्ठ हामीसँग हुनुहुन्छ, प्राकृतिक चिकित्सक। 50 10 814 र 50 10 796 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। जस्तो यहाँले बताइरहनु भएको थियो आहारको बारेमा होइन। अब यो बिहारको कुरा गरौँ। बिहार भनेको शारीरिक गतिविधि। जसरी अहिले तपाईँ र म आम्मानी सामुनी बसिरहेको छु, बस्दाखेरि हाम्रो ढाड लगभग सिधै छ अहिले है। तपाईँको पनि छ, मेरो पनि लगभग सिधै छ हो। यसरी बस्नु एउटा उचित बिहार हो। जहिले पनि सुत्दा, बस्दा, उठ्दा, हिँड्दा ढाड सिधा राख्यो भने यो मेरुदण्डबाट उत्पन्न हुने अधिकांश रोगको रोकथाम हुन्छ र मेरुदण्डबाट उत्पन्न भएका अधिकांश रोग यसरी बसेरै, यसरी सुतेरै ठिक हुन्छ ढाड सिधा राखेर है। त्यस्तै शरीरले गर्ने गतिविधि, अरू सम्पूर्ण गतिविधिहरू ठिक हुनुपर्छ। ठिक बेला सुत्नुपर्छ, ठिक बेला उठ्नुपर्छ, खाने बेला खानुपर्छ, काम गर्ने बेला काम गर्नुपर्छ, आराम गर्ने बेला आराम गर्नुपर्छ। मलाई आराम मात्र मनपर्छ भनेर बढी आराम गर्ने, काम मात्र गर्छु भनेर बढी काम गर्ने, यी अनुचित बिहार हो। ढाड बाङ्गो राखेर, कुप्रो राखेर यसरी बस्ने होइन। कुप्रिएर मात्र धेरै बेर काम गरिरहने। कुप्रिएर काम गरेपछि ढाड दुख्छ, कम्मर दुख्छ, यो स्वाभाविक कुरा हो। अनि सोझो खुकुलो बसेपछि दुख्न छोड्छ, यो स्वाभाविक कुरा हो, प्रकृतिको नियमभित्रको कुरा हो। उचित बिहार पनि उचित हुनु पर्यो। शरीरले गर्ने सम्पूर्ण गतिविधिहरू, शरीरबाट हामीले जे जति काम गर्छौँ त्यो उचित हुनु पर्यो, त्यसलाई उचित बिहार भन्छौँ। खाने पिउने सबै आहार, शरीर हल्लाएर नहल्लाएर गरिने सम्पूर्ण क्रियाकलाप बिहार, अनि मनले दिमागले गर्ने सम्पूर्ण कार्य विचार। यो 3टा कुरा मान्छेले जन्मेदेखि नमरेसम्म यी 3टा काम गर्छ। आहार बिहार विचार, आहार बिहार विचार। त्योभन्दा बढी केही पनि गर्दैन मान्छेले। कि खान्छ पिउँछ, कि शरीर हल्लाएर नहल्लाएर केही न केही गर्छ, मनमा केही न केही कुरा सोचिरहेको हुन्छ मस्त निन्द्रा बाहेक। यो 3टा काम मान्छेले गर्ने हो। यो 3टा काम ठिक भयो भनेदेखि मान्छे निरोगी रहन्छ, रोगमुक्त हुन्छ। बेठिक भयो भने रोगीको रोगी नै हुन्छ, कहिले पनि रोगमुक्त हुन सक्दैन। भनेपछि खाँदा पनि राम्रो खानेकुरा सेवन गर्नु पर्यो, उचित र क्रियाकलाप, शरीरका सम्पूर्ण क्रियाकलाप पनि उचित हुनु पर्यो। विचार, मानसिक क्रियाकलाप जो हो त्यो पनि उचित हुनु पर्यो। अब यो विचारको कुरा गरौँ। जस्तो विचार मानिसले राम्रो लिँदा स्वस्थ हुने, नराम्रो लिँदा अथवा अलिकति नकारात्मक लिइरहँदाखेरि शरीरमा पनि त्यही खालको असर पर्ने हुन्छ। कतिको हुन्छ यो? हुन्छ। जस्तै भनौँ न, अहिले तपाईँ रिसाउनु भयो भने अनुहार कस्तो हुन्छ? कालो निलो हुन्छ। अहिले मुसु मुसु हाँसिरहनु भएको छ होइन।
जब राम्रो विचार हुन्छ, खुसीको विचार हुन्छ, अनुहार मुसु मुसु हाँस्छ। जब तपाईँ रिसाउनुहुन्छ तपाईँको अनुहार कालो निलो तुरुन्तै बिग्रिन्छ। यो जुन राम्रो देखेको अहिले अनुहार हो तुरुन्तै बिग्रिन्छ। जब चिन्ता हुन्छ मुटुको ढुकढुकी बढ्छ, चिन्ताको विचार हुन्छ, डराउनु हुन्छ तपाईँको मुटुको ढुकढुकी बढ्छ, रक्त सञ्चारमा गडबडी आउँछ, श्वास प्रश्वासमा गडबडी आउँछ, श्वास प्रश्वास छोटो छोटो हुन्छ। श्वास प्रश्वास छोटो छोटो भएपछि अक्सिजनको मात्रा कम मात्रा जान सक्छ, त्यसले रक्त विकार बढ्छ अनि रोग। सधैँ डराइरह्यो भने मान्छे रोगी हुन्छ, सधैँ चिन्ता गरिरह्यो भने मान्छे रोगी हुन्छ, सधैँ खुसी भइरह्यो भने मान्छे सधैँ मुसु मुसु हाँसिया हुन्छ, आनन्दको आनन्दै हुन्छ, शरीर पनि निरोगी हुन्छ। विचार र शरीर एकदमै यो नङ र मासु जोडिएको जस्तै जोडिएको कुरा हो। ध्यान उचित विचारको अति महत्त्व छ। बेइमानीपूर्ण विचार, षड्यन्त्रपूर्ण विचार यी सबैले मान्छेको मुटुको ढुकढुकी बढाउँछ, रक्त सञ्चारमा गडबडी गर्छ र त्यसले अनि सुत्नुपर्ने बेला सुत्न सक्दैन, उठ्नुपर्ने बेला उठ्न सक्दैन, सुत्नलाई पनि औषधि खानुपर्ने, उठ्नलाई पनि औषधि खानुपर्ने, यस्तो भइरहन्छ। ओके बहिनी, हामी थप कुराकानी गर्दै जानेछौँ। कार्यक्रम भक्ति दर्शन क्लिनिक यहाँहरू हेरिरहनु भएको छ र हामी विशेष गरी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ र आज पनि हामी प्राकृतिक चिकित्सक डाक्टर उमेश श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। अहिलेको लागि भने चाहिँ कार्यक्रममा हामी विश्रामतर्फ लाग्छौँ। तपाईँ केही जिज्ञासा छन् भने 50 10 814 र 50 10 796 फोन गर्दै गर्न सक्नुहुन्छ। लागौँ विश्रामतर्फ। हजुर, धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई यहाँहरू हेरिरहनु भएको छ। कार्यक्रम हो भक्ति दर्शन क्लिनिक, जहाँ हामी आज छौँ डाक्टर उमेश श्रेष्ठसँग र उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ। उहाँले आहार विहार र विचारलाई चाहिँ हामीले सन्तुलित राख्न सक्यौँ भने हामी सबै स्वस्थ हुन सक्छौँ र कहिले पनि रोगी हुँदैनौँ भन्ने कुरा गरिरहनु भएको छ। र साँच्चीकै पनि हामीले यी कुराहरूलाई मनन गर्दै यी कुराहरूलाई चाहिँ व्यवस्थित गर्दै अगाडि बढ्न सक्यौँ भने स्वस्थ रहन सक्छौँ। र कसरी स्वस्थ रहने भन्ने विषयमा चर्चा गरिरहेका छौँ प्राकृतिक चिकित्सक डाक्टर उमेश श्रेष्ठसँग। तपाईँका पनि केही जिज्ञासा छन् भने 50 10 814 र 50 10 796 फोन गर्न सक्नुहुन्छ। जस्तो यहाँले विचारको पनि कुरा गर्नुभयो, विहारको पनि कुरा गर्नुभयो, आहारको पनि कुरा गर्नुभयो होइन। र विशेषतः रोगी भइसकेका मानिसहरूलाई पनि निरोगी कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले थोरै जोड्यौँ। अब निरोगी मानिस जो स्वस्थ हुनुहुन्छ, राम्रो हेर्दाखेरि फिट एन्ड फाइन नै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ प्राकृतिक चिकित्सा कसरी अपनाउने? यही अघि मैले भनेको कुरो त्यही नै हो। बिरामी भए पनि उचित आहार विहार विचारै अपनाउने हो, निरोगी भए पनि उचित आहार विहार विचारै अपनाउने हो। निरोगी रहनको लागि बिरामीले चाहिँ रोगमुक्त भएर निरोगी हुनको लागि गर्ने हो। अब यो औषधि उपचार र प्राकृतिक उपचारमा फरक के त भन्दाखेरि, प्राकृतिक जो उपचार भनेर भनिन्छ त्यो उपचार मात्र नभइकन रोकथाम पनि हो र वास्तवमा उपचार भनेको रोकथाम नै हो। यो कुरा नबुझ्नाले हामीमा ठुलो अलमल, समाजमा ठुलो अलमल छ। जुन उपचारले रोकथाम गर्दैन त्यो उपचार गलत उपचार हो, सही उपचार होइन। ध्यान उपचार, सही उपचार भनेको यस्तो हुनु पर्यो जो निरोगी मान्छेले पनि अपनाउन सक्नु पर्यो, रोगी मान्छेले पनि अपनाउन सक्नु पर्यो। त्यही काम गर्दा रोगी मान्छे निरोगी हुन्छ, त्यही काम गर्दा निरोगी मान्छे निरोगी नै रहन्छ भने त्यो सही उपचार हो। रोकथाम र उपचार दुइटै एकैचोटि हुन्छ। एउटै सिक्काको दुई पाटो हो रोकथाम र उपचार भनेको। तर औषधि उपचार यस्तो हुन्छ कि बिरामी मान्छेले औषधि खाँदा निको भए जस्तो हुन्छ हैन, निरोगी मान्छेले त्यही औषधि खायो भने रोग लाग्छ। यो जुन कन्ट्राडिक्सन, अन्तर्विरोध छ, यस्तो अन्तर्विरोध प्राकृतिक बाटोमा छैन र हुँदैन र अन्तर्विरोध नभएको अवस्था नै सही उपचार हो। मानिसहरू हुनुहुन्छ नि जो चाहिँ एकदमै एक्सर्साइज पनि गरिरहनु भएको छ, औषधि पनि सेवन गरिरहनु भएको छ, त्यही पनि कतिपय उहाँहरूलाई लागेका दीर्घ रोगहरू ठिक भएका छैनन् होइन। अब प्राकृतिक चिकित्साले ती रोगहरूलाई चाहिँ बिना औषधि कसरी ठिक पारिदिन्छ त? प्राकृतिक चिकित्साले ठिक पारिदिने होइन, व्यक्ति आफैले ठिक पार्ने हो। प्राकृतिक उपाय अपनाएर अथवा अब तपाईँले प्रयोग गरेको शब्दमा भने प्राकृतिक चिकित्सा अपनाएर। प्राकृतिक चिकित्सा आफै सक्रिय भएर मान्छेलाई निरोगी बनाउँदैन। मान्छे आफै सक्रिय भयो भने
प्रकृतिको नियमलाई अपनायो भने मात्र निरोगी हुन्छ। अब बिहानभरि एक्सर्साइज गर्ने अनि टन्न नचाहिने कुरा खाने भएपछि रोगी कहाँबाट निरोगी हुन्छ? हुनै सक्दैन। अहिले मैले धेरै मान्छे त्यस्ता देखेको छु जो बिहान 2 घन्टा मर्निङ वाक गर्छन्, कुद्छन् पनि, हेभी एक्सर्साइज गर्छन्, ब्याडमिन्टन खेल्छन्, आदि इत्यादि खेल्छन्, अनि फर्केर आएर त्यो खेलेर आधा घन्टा बितिसक्यो होइन, नचाहिने कुरो यत्रो रास खाइसकेको हुन्छ भने अनि त्यस्ता व्यक्ति कसरी निरोगी हुन्छ? हुनै सक्दैन। प्रकृतिमा त्यो नियमै छैन त्यसरी निरोगी भने होइन। एक्सर्साइज गर्नै पर्ने कुरा हो, व्यायाम गर्नै पर्ने कुरा हो शरीरलाई शरीर त राख्नु निम्ति, बलियो राख्नु निम्ति। तर खानु नहुने कुरा अधिक खाएर एक्सर्साइज गर्दैमा एक्सर्साइजले सुरक्षा गर्नेवाला छैन, यो कुरा बुझ्नुपर्छ। एक्सर्साइजको एउटा सीमा छ, त्यसको सीमा अनुसार मात्र शरीरको सुरक्षा गर्छ। एक्सर्साइजलाई चाहिने भन्दा पनि बढी खाना खाएर अनि मैले एक्सर्साइज गरेको छु भनेर ढुक्क भएर बस्यो भने हुँदैन। हामीलाई एकदम सीमित खाना भए पुग्छ। तर एक्सर्साइज गरेको छु भनेर बढी खाना खाएर त्यो पच्दैन, त्यहाँदेखि अपच हुन्छ। अपच भएरै डायबिटिजको रोग लाग्ने हो, अपच भएरै मुटुको रोग लाग्ने हो, अपच भएरै प्रेसर बढ्ने हो, अधिकांश अवस्थामा अपच भएरै बाथको रोग लाग्ने हो। तपाईँले जति पनि रोगको नाउँ लिनुहोस्, अधिकांश अपच भएरै, खाएको चाहिने भन्दा बढी भएरै पचाउन नसकेरै रोग लाग्ने हो। अब डायबिटिज रोग भनेको के? कार्बोहाइड्रेट प्रधान भोजन चाहिने भन्दा बढी खाएर अपच भएर अनि त्यो पचाउन नसकेर रगतमा चिनी बढ्ने न हो, अरू के हुने हो? त्यसको मात्र कम खानासाथ जति खानुपर्ने हो त्यति मात्र खानासाथ रगतमा चिनी बढ्दै बढ्दैन। यसका हजारौँ उदाहरण छन् हामीसँग होइन। प्रकृति प्रेमी समूहको सदस्य भएर आफ्नो उपचार आफै गरेका धेरै उदाहरण छन् हामीसँग। जस्तो आफ्नो उपचार आफैले गर्ने होइन, बिरामी भएर आएपछि पनि आफै सक्रिय हुनु पर्यो। हामी पुराना सदस्यहरूले नयाँ सदस्यहरूलाई उचित आहार विहार विचारको उचित परामर्श दिन्छौँ। यहाँले परामर्श दिने हुनुभयो उपचार भन्दा पनि। त्यसो भए त्यही त उपचार गर्ने भनेको त्यो प्रकृतिको नियममा एकले अर्काको उपचार गरिदिने भनेको एक्सिडेन्टल केसमा मात्र हो। त्यो पनि जोडजाड गर्ने काटकुट गर्ने मात्रै हो। त्यसबाहेक गर्नुपर्ने आफैले हो। आफैले नगरिकन केही हुनेवाला छैन। डाक्टरले गरिदेला औषधि खाएपछि होला भन्ठान्नु यो महाभुल हो। डाक्टरको सीमा भनेको सबैभन्दा राम्रो डाक्टरले राम्रो काम गर्न सक्ने भनेको परामर्श राम्रो दिने हो, ताकि उसले आफ्नो स्वास्थ्य आफ्नै हातमा लिन सकोस्। त्यो व्यक्ति जो आफूसँग अगाडि आएको छ उसलाई आफ्नो स्वास्थ्य आफ्नै हातमा लिन सक्षम बन्नको निम्ति उचित परामर्श दिने नै डाक्टरको सबभन्दा राम्रो काम हो। त्यो हामीले गरिरहेका छौँ। परामर्श म तपाईँलाई स्वस्थ बनाइदिन्छु, निरोगी बनाइदिन्छु, सम्पूर्ण जिम्मा मलाई देऊ भन्नु यो गलत कुरा हो। सम्पूर्ण जिम्मा आफै लिनुपर्छ भनेर सिकाउनुपर्छ र स्वतन्त्र बन्न सक्षम बन्न सहयोग गर्नुपर्छ। जस्तो ठिक छ, यो कुरा अत्यन्तै राम्रो हो होइन। तर कतिपय अवस्थामा त बिरामी त्यति धेरै जागरुक पनि नहुन सक्नुहुन्छ। अर्थात् चाहिँ उहाँ आफै पनि त्यति सशक्त भएर म आफै चाहिँ अब स्वस्थ रहन्छु भनेर सबै कुराहरूलाई व्यवस्थापन गर्न सक्षम नहुन सक्नुहुन्छ। त्यो अवस्थामा के गर्ने त? त्यो अवस्थामा आवश्यकता अनुसारको सहयोग गर्ने हो र उहाँलाई सक्षम बन्न नै सहयोग गर्ने हो। उहाँको जिम्मा आफूले लिने होइन, उहाँलाई सक्षम बन्न सहयोग गर्ने हो र सक्षम बनाइ छोड्ने हो। प्रेरित गर्नेदेखि लिएर व्यवहारिक सहयोग के गर्नुपर्छ गर्ने हो। असल डाक्टरको काम त्यो हो। तेरो जिम्मा म लिन्छु भनेर त्यो मिल्दैन। अर्काको स्वास्थ्य आफ्नो हातमा लिन मिल्दैन। आफ्नो स्वास्थ्य आफ्नै हातमा हो भन्ने यो सत्यलाई बोध गराएरै छोड्नुपर्छ डाक्टरले। त्यो काम गरेन भने कर्तव्यबाट अलिकति विचलित भएको बाटोमा जाने काम हुन्छ डाक्टर। जस्तो जुनसुकै उपचार गरिराख्दाखेरि पनि यहाँले भन्नुभयो जस्तै चिकित्सकहरूकै भरमा परिन्छ होइन। र त्यति गरेर उपचार गरिसकेपछि कतिपय ठाउँमा त त्यसका नकारात्मक असरहरू हुन्छन् उपचार गरिसकेपछि। जे कुराको पनि सकारात्मक र नकारात्मक पाटो हुन्छ भनिन्छ। प्राकृतिक चिकित्साको चाहिँ नकारात्मक पक्ष साइड इफेक्ट हुन्छ कि हुँदैन? त्यसो भए हेर्नुहोस्, चिकित्साको नाउँमा गरिने कतिपय गतिविधिहरूको त्यो आवश्यकताभन्दा बढी प्रयोग गर्यो भने साइड इफेक्ट हुन्छ। घटी प्रयोग गरे पनि साइड इफेक्ट हुन्छ। तर उचित मात्रा प्रयोग गर्यो भने कहिले पनि साइड इफेक्ट हुँदैन। उचित नकारात्मक असर हुँदैन। उचित प्रयोग, उचित प्रपर हुनु पर्यो त्यो होइन। हुन्छ, एकैछिन म हामीसँग एकजना कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्कार। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँ सुनसरीबाट बोलेको होइन? हजुर।
कब्जियत भएको 12-15 वर्ष भइसक्यो। पानीहरू पनि खाइरहेको छ तर कब्जियतै छुट्याएको छैन। यहाँ आफ्नै समस्या हो यो? हजुर तपाईँको आफ्नै समस्या हो? एकछिन है, हजुरले के भन्नुभएको? हजुर तपाईँको आफ्नै समस्या हो यो? मेरो आफ्नै हो। कति वर्षको हुनुभयो? अहिले म 35 वर्ष। 35 वर्षको हुनुभयो। कब्जियत भएको कति भयो? 12 वर्ष। हजुर कब्जियत भएको 12 वर्ष भयो यहाँलाई? हजुर कब्जियत भएको 12 वर्ष भयो भन्नुभयो होइन? 12 वर्ष भइसक्यो, भएकै छैन। हजुर उपचार औषधि केही गर्नु भएको छ कि छैन? आयुर्वेदिक दबाईहरू काइन्चुनहरू खाउन्जेल भयो होइन, त्यसपछि फेरि भएन। अनि अहिले झन्डु 45 पनि खाएँ, त खाउन्जेल हुन्छ, त्यसपछि हुँदैन। अब ढिँडोहरू सबै खाने गरेको त खाउन्जेल हुन्छ, फेरि हुँदैन। हुन्छ, डाक्टर साहबले यहाँको चाहिँ समस्याको समाधान खोजिदिनुहुन्छ। डाक्टर साहब सुनसरीबाट फोन गर्नुभएको छ। यो फेरि कुरा उही दोहोरियो है। आहार पचाउन नसक्नु भनेको खाना मजाले सक्नु अनि त्यसको जुन रफेज छोक्रा बोक्रा फालेर पेटलाई सन्चो बनाउनु पर्ने काम गर्न नसक्नु, कब्जियत, त्यसलाई कब्जियत भनेर भनिन्छ। यो कुरा अघि नै भनिसक्यो भने 3 बराबर आहार खायो भने सजिलैसँग यो काम सम्पन्न हुन्छ। अब यसमा पानी पनि उहाँले सम्झनु भयो। 3 बराबर आहार भन्नाले कृपया सम्झनु होला, 1 भाग तपाईँले आटाको रोटी, अब कहाँ विराटनगरबाट भने होइन, सुनसरीमा गहुँ धेरै फल्छ, गहुँको आटाको रोटी खानुस् होइन। गहुँको आटाको अहिले जाडो छ, जाडोको मौसममा पानी रोटी खानुस्, त्यसमा 1 भाग अन्न राख्नुहोस्, 1 भाग हरियो तरकारी बराबर राख्नुहोस्, मजाले खानुहोस्। अनि 1 भाग काँचो, त्यहाँ के उपलब्ध छ अहिले, गाजर उपलब्ध छ कि बन्दा उपलब्ध छ कि काँचै खान मिल्ने फलफुलहरू के छन् त्यहाँ, त्यो खानुहोस्। केरा बाहेकको फलफुल 1 भाग खानुहोस्, अथवा त्यो खान नसके पनि केही आपत्ति छैन, 100 ग्रामै मात्र खाए पनि हुन्छ। 100 ग्रामै खान आर्थिक हिसाबले सम्भव छैन भने नखाए हुन्छ। भात र तरकारी बराबर खानुहोस्, या रोटी तरकारी बराबर खानुहोस्, या ढिँडो तरकारी बराबर खानुहोस्। हरियो तरकारी भनेको हरियो, फेरि आलु तरकारी होइन। आलु मिसाउन मिल्छ, तर आलुलाई मात्र तरकारी मान्यो भने त्यहाँ रफेज पुग्दैन। यो 2 बराबर मात्र गरे पनि काम चल्छ, 3 बराबर भए उत्तम। यो एउटा खानाको बिहान पनि यसरी खानुहोस्, दिउँसो पनि यसरी खानुहोस्, बेलुका पनि यसरी खानुहोस्। अनि पानी बिहान उठ्न साथ वयस्क मान्छेले 3 देखि 4 गिलास भनेको करिब 1 लिटर पानी, मनतातो पानी पिउनुहोस्। अहिले जाडोमा चिसै पानी पिउन गाह्रो हुन्छ, मनतातो पानी घटघट पिउन मिल्ने टेम्परेचर तापक्रमको पानी पिउनुहोस्। र बिहानको खाना खाएर 1 घन्टा पछि 1 गिलास पानी खानुहोस्, 250 देखि 300 ml 1 गिलास भनेको। अनि अर्को घन्टामा 1 गिलास खानुहोस्, अर्को घन्टामा 1 गिलास खानुहोस्, अर्को घन्टामा 1 गिलास खानुहोस्। खाना खाँदाखेरि एक थोपै पानी नखानुहोस्, मजाले चपाएर खानुहोस्। 5-6 बजेसम्म यसरी पानी पिउनुहोस्। अनि बेलुकाको खाना खानु 2 घन्टा अगाडि पानी बन्द गर्नुहोस्। बेलुकाको खाना खाएर 2 घन्टा पछि 1 गिलास पानी खाएर आरामसँग सुत्नुहोस्। भोलिपल्ट बिहान फेरि उठेर करिब 1 लिटर मनतातो पानी पिउनुहोस्। यो क्रम चलेको 2-3 दिनमा आरामसँग कब्जियत खोल्न थाल्नेछ र कब्जियत कथा बन्नेछ तपाईँको जीवन। जस्तो 12 वर्ष भइसक्यो उहाँलाई कब्जियत भएको। हेर्नुहोस्, मैले 80 वर्षको उमेरको मान्छेले 50 वर्षभन्दा बढी समयसम्म कब्जियत भोगेर महाकब्जियत भोगेर आएको मान्छे भेटेको छु र उहाँलाई परामर्श दिएको छु। र उचित आहारको प्रयोग गरेपछि कब्जियत खुल्नु भनेको एकदम सरल कुरा हो। 12 वर्ष के 50 वर्ष 60 नै वर्ष भए पनि खुल्छ। मान्छेको शरीरको सिस्टम उही हो, व्यवस्था उही हो। त्यसमा 1-2 दिन ढिला चाँडो होला। जब प्रणाली सक्रिय हुन थाल्छ, हुनुपर्ने काम स्वतः हुन्छ। आफूले गर्नुपर्ने काम मात्र नाइ नास्ति नगरिकन इमान साथ गर्नु पर्यो। औषधिले नै ठिक होला भनेर ठान्नु भइरहेको थियो यस अघिसम्म भने अब म आफैले गर्नुपर्छ, म आफैले उचित खाना खानुपर्छ भनेर उहाँले बुझ्नु पर्यो। यो बुझेर उचित आहार पानी खान थालेपछि यो 2-4 दिनभित्रै 1 हप्ताभित्रै उहाँको कब्जियत
हट्दै जानेछ र कथा बन्नेछ। पक्कै पनि हामीलाई फोन गर्नुभएको थियो र 12 वर्षदेखि उहाँलाई चाहिँ जुन कब्जियत छ त्यो चाहिँ अब ठिक हुन्छ भन्ने खालको चाहिँ कब्जियत मात्र हो, उहाँले त्यो भनेको कुरा कब्जियत मात्र हो, कब्जियत मात्रै हो भनेदेखि र त्यसका लागि चाहिँ तपाईँले पहिलो कुरा उहाँले भन्नुभए जस्तै आहारलाई चाहिँ ध्यान दिनु पर्यो। र हामी विशेषतः प्राकृतिक चिकित्सामा केन्द्रित भएर आज कुराकानी गरिरहेका छौँ होइन। अब यो प्राकृतिक चिकित्सामा यहाँले अघि बारम्बार दोहोऱ्याइरहनु भएको एउटा शब्द चाहिँ प्राकृतिक नियम होइन। प्राकृतिक नियम सबैलाई थाहा नहुन सक्छ, हुन त हामी प्रकृतिकै प्राणी हौँ होइन, हामी यहीँ हुर्किन्छौँ बढ्छौँ, तैपनि हामीले प्रकृतिको नियम भनेर चाहिँ केलाई बुझ्ने होला? यही थाहा नहुनु यो सक्ने कुरा हो, धेरैलाई यो अहिले थाहा पनि छैन, किनभने यस्तो किसिमको शिक्षा हामीलाई दिएकै छैन होइन। एउटा जुन मान्यता बनाऊ मान्यता छ त्यही शिक्षा स्कुलमा पनि दिइन्छ, कलेजमा पनि दिइन्छ, समाजमा पनि त्यही नै व्याप्त छ, अनि थाहा हुने कुरो भएन होइन। अब प्रकृतिको नियम के हो भनेर बुझ्नको निम्ति अब हामीले एउटा सोचाइको ढर्रा नै फेर्नुपर्छ। त्यो सोचाइको ढर्रा के हो भनेदेखि शरीर केन्द्रित ढर्रा। शरीरलाई आफ्नो शरीरलाई मापदण्ड बनाएर के खाँदा मलाई सजिलो हुन्छ, के खाँदा गाह्रो हुन्छ, मापदण्ड शरीर, न मेरो कुरा न उसको कुरा। आफ्नो शरीर त हरेकसँग छ, मापदण्ड शरीर बनाउने। अब मैले पानी घन्टा घन्टामा पिउनुहोस्, बिहान सबेरै पिउनुहोस् भने होइन, अब यो कुरा सही हो कि होइन? आफ्नो शरीर छँदैछ, शरीरमा लाउ गरेर हेर्नुहोस्। पानी उहिलेदेखि पुर्खादेखि खाएर आएको हो, बिख होइन, लाउ गरेर हेर्न केही गाह्रो छैन। यसमा कुनै त्यस्तो ठुलो कुनै समस्या छैन, लाउ गरेर हेर्नुहोस्। मापदण्ड शरीर बनाउने, शरीर केन्द्रित विचार गरेर हामीले के खाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, कस्तो सोचाइ गर्दाखेरि ठिक हुन्छ। मैले अघि नै भने रिसाउँदा अनुहारै फरक पर्छ होइन, चिन्ता गर्दा मुटुको ढुकढुकी पर्छ, डराएपछि मुटुको ढुकढुकी, बेइमानी गरेर कसैले भ्रष्टाचार गर्यो, घुसखोरी गर्यो भने उसलाई सुत्नलाई स्लिपिङ ट्याब्लेट खानुपर्ने हुन्छ, किनभने ऊ जहिले पनि डरायो, कसैले थाहा पायो भने के गर्ने, थाहा पायो भने के गर्ने, समात्यो भने के गर्ने, कारवाही गर्यो भने के गर्ने, त्यो भइरहन्छ। त्यहाँ उचित विचार गर्दाखेरि शरीरमा कस्तो किसिमको असर पर्छ होइन, गलत विचार गर्दाखेरि शरीरमा कस्तो किसिमको असर पर्छ, मापदण्ड यही शरीर हो। विचारको पनि मापदण्ड यही शरीर हो, आहारको पनि मापदण्ड यही शरीर हो, बिहारको पनि मापदण्ड यही शरीर हो। मैले कुप्रो पर्दा कमर दुख्छ, ढाड दुख्छ भने हो कि होइन हेर्नुहोस्, सोझो खुकुलो भएर हेर्नुहोस्, ढाड दुखायो हट्छ कि हट्दैन, कमर दुखायो हट्छ कि हट्दैन। सुत्दाखेरि पनि त्यो यसरी खुम्चिएर सुत्ने होइन, सिधा सुत्ने अभ्यास गर्नुहोस्, ढाड दुखायो कमर दुखायो सुताइबाटै हट्छ। अनि ओछ्यान पनि ठिक होस्, 2-4 इन्ची भन्दा बढी मोटो नहोस्, लचक लचक गद्दादार नहोस् जसले ढाडलाई कुप्रो बनाउँछ। सिधा शरीर सुत्दाखेरि सिधै राख्ने किसिमको ओछ्यान होस्, सिरानी धेरै अग्लो नहोस्, ठिक्कको टाउको सिरानीमा राख्दा टाउको र जिउ सोझो होस्, त्यस्तो किसिमको जे गरिने मापदण्ड शरीर। शरीरलाई ठिक हुने, शरीरलाई आराम हुने काम आहार विहार विचारमा शरीरलाई आराम हुने किसिमले गर्यो भनेदेखि, यो ढाँचाले मैले गर्नुपर्छ भन्ने कुरा दिमागमा राख्यो भनेदेखि सरल ढङ्गले मान्छे स्वस्थ रहन सक्छ, रोगी मान्छे निरोगीमा बदलिन सक्छ। पक्कै पनि, तैपनि कतिपय अवस्थामा चाहिँ हुन्छ नि, धेरै मानिसहरू म चाहिँ एलोपेथी पनि गएँ, म आयुर्वेदिक पनि गएँ, म प्राकृतिक चिकित्सा पनि गएँ, तर मेरो रोग ठिकै भएन भन्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ कहाँनिर कमजोरी भयो? उहाँहरूले त्यही आफू केन्द्रित विचार गर्न कमजोरी भयो, मतलब शरीरलाई मापदण्ड बनाएर विचार गर्ने काममा कमजोरी भयो। यहाँ जुन विभिन्न पेथीहरूको नाउँ अहिले लिनुभयो नि, वास्तवमा त्यो पेथीको व्यावहारिक अस्तित्व छैन। यद्यपि हाम्रो अहिले प्रचलनमा छ। विज्ञानको कोणबाट हेर्ने हो भने मान्छेलाई समस्या त एउटा छ नि त, एउटा समस्या त त्यो जुन कारण हो त्यो कारण हटाएपछि त्यो समस्या हट्छ नि। एलोपेथीले अलग गर्ने, आयुर्वेदले अलग गर्ने, होमियोपेथीले अलग गर्ने, प्राकृतिक चिकित्साले अलग गर्ने हो र होइन? जे गर्नुपर्ने हो त्यो एउटै मात्र काम हुन्छ, त्यो रोग हटाउनको निम्ति। एलोपेथीको नाउँमा गरे पनि, होमियोपेथीको नाउँमा गरे पनि, आयुर्वेदको नाउँमा गरे पनि, चिनिया तिब्बती शास्त्रको नाउँमा गरे पनि, प्राकृतिक चिकित्साको नाउँमा गरे पनि त्यही कामै गरेको हुनुपर्छ त्यो रोग ठिक हुनको निम्ति होइन। तपाईँले 2 गाँस खाएको कारणले 1 गाँस खाए पुग्ने ठाउँमा 2 गाँस खाएको कारणले पेट ढाडे छ भनेदेखि त्यो 2 गाँस होइन 1 गाँस खाने काम भएपछि मात्र पेट ढाडिन छोड्छ। त्यहाँदेखि यो अलग अलग पेथीले अलग अलग उपचार गर्छ भन्ने बृहत भ्रम छ यो समाजमा, त्यो भ्रम हो। अलग अलग पेथीले अलग अलग उपचार गर्ने होइन, यदि विसाधन अलग अलग प्रयोग गर्छन्, तर उपचार यदि सही उपचार भयो भने त्यो एउटै काम नै भएको हुन्छ सबै पेथीबाट।
त्यहाँदेखि पेथीहरूको जुन विभाजन हो यो महागलत विभाजन हो र प्रकृतिमा स्वास्थ्य विज्ञान एउटै मात्र छ। यदि आफूलाई वैज्ञानिक आधारमा आधारित गर्ने हो भनेदेखि स्वास्थ्य विज्ञान एउटै छ, दुईटा छैन। पेथीहरूको विभाजन गलत हो। एलोपेथीमा पनि वैज्ञानिक धेरै छन्, आयुर्वेदमा पनि वैज्ञानिक धेरै छन् हैन, वैज्ञानिकता। अनि आयुर्वेदले यो गर्न सकेन भन्ने भनिन्छ नि, त्यहाँ वैज्ञानिकताबाट बाहिर गयो भने त्यसले गर्न सक्दैन। एलोपेथीले यो गर्न सक्दैन भन्ने मान्यता चलेको छ नि, त्यहाँ वैज्ञानिकता प्रयोग हुँदैन। त्यही कारणले एलोपेथीले उपचार गर्न सक्दैन। तर वास्तवमा कुनै पनि पेथी अलग स्वास्थ्य विज्ञान होइन, अलग अलग स्वास्थ्य विज्ञान होइन। स्वास्थ्य विज्ञान भनेको एउटै हुन्छ र एउटा विषयमा एउटा प्रसङ्गमा एउटै मात्र सत्य हुन्छ, दुईटा हुँदैन। अब अन्त्यमा बताइदिनुहोस्, प्राकृतिक चिकित्सालाई हामी सबैले कसरी बुझ्नुपर्छ, हाम्रो आम दर्शकहरूले चाहिँ कसरी बुझ्दा ठिक हुन्छ? प्राकृतिक चिकित्सा भनेको चलन चल्तीमा जसरी डाक्टरले उपचार गर्ने, औषधि खाएर उपचार हुने भन्ने आम बुझाइ छ, त्यसको ठ्याक्कै उल्टो। उपचार आफैले गर्ने र त्यो प्रकृतिको उपचार गर्ने भने के त भन्दा प्रकृतिको नियम अपनाउने। प्रकृतिको नियम के विषयमा अपनाउने त भन्दाखेरि मान्छेले गर्ने 3टा क्रियाकलाप, आहार, विहार र विचार, यी 3टा क्रियाकलापमा प्रकृतिको नियम अपनाउने कामलाई प्राकृतिक चिकित्सा भनेर बुझ्नुपर्छ, प्रकृतिको बाटो भनेर बुझ्नुपर्छ। त्यसरी बुझ्यो भनेदेखि हामी सबैको कल्याण हुन्छ, हामी रोगी हुन पनि पर्दैन, रोगी भएको भए निरोगी हुन पनि सक्छौँ। हुन्छ, यहाँसम्म आइदिनु भयो, हामीलाई यति प्रश्न पारिदिनु भयो प्राकृतिक चिकित्सा र प्राकृतिक जीवनशैलीको बारेमा। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद भक्ति दर्शन टेलिभिजनलाई, मलाई यो सत्य प्रकट गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर दर्शकवृन्द, हामीले कुराकानी गर्यौँ डाक्टर उमेश श्रेष्ठसँग। उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ र निकै लामो अनुभव पनि छ उहाँको, र प्रकृति प्रेमी समूह निरोगधाम सातो बाटोका उहाँ संस्थापक पनि हुनुहुन्छ। र हामीले आज विशेष गरी उहाँकै विशेषज्ञ विषय जुन चाहिँ प्राकृतिक चिकित्सा हो यसैको बारेमा चर्चा गऱ्यौँ। आजको लागि भने चाहिँ हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म मनिता पोखरेल पनि कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।